खड्गाजी स्वागत छ हजुरलाई यहाँ। धन्यवाद, नमस्कार। खड्गाजी, आज हामी लुम्बिनी प्रदेशको एउटा पहाडी जिल्ला रोल्पा जिल्लाको विषयमा कुराकानी गर्न गइरहेका छौँ र यो सङ्घीय संरचना अनुसार यो लुम्बिनी प्रदेश अन्तर्गत पर्दछ भनेपछि त्यस जिल्लाकै हजुर बासिन्दा पनि हो, त्यस कारणले गर्दाखेरि यसलाई अझ सान्दर्भिक तरिकाले हामी कुरा गर्न सक्छौँ भन्ने विश्वासका साथ निम्ति आएका छौँ। सबैभन्दा पहिले खड्गाजी, यो रोल्पा जिल्लाको नाम रोल्पा कसरी पर्न गयो र यसको इतिहास के हो यस पछाडिको, त्यसबाट सुरु गरौँ खड्गाजी। यस्तो छ, यो रोल्पा भनेको जुन रोल्पा भनिन्छ हजुर, त्यो रोल्पा भन्ने ठाउँ, रोल्पा भन्ने गाउँ या रोल्पा भन्ने जो जसको नामबाट जिल्ला बनेको हो, त्यो भूभाग अहिले सल्यान जिल्लामा छ हजुर। त्यो किनभने 32 सालमा जिल्ला कटौती हुँदा छाप्ने काट्ने क्रममा त्यो सल्यानमा आयो र सल्यानका केही भाग रोल्पामा गए, प्युठानका धेरै भाग रोल्पामा आए र रोल्पा जिल्ला बन्यो। त्योभन्दा पहिला इतिहासमा जाम भने रोल्पा कोट भनिन्थ्यो यसलाई, एउटा मगरी भाषामा पहिला मगर राजा हुँदाखेरि अब यसलाई कोही मल्पा भनिन्थ्यो। त्यो मगर राज्य, मगर राज्य अन्तिम भइसकेपछि, त्यसको अन्त भएपछि अब त्यो 22 राज्य अन्तर्गत आउँदा ती ठकुरीको बोलबाला भयो र ठकुरीको राज्य हुँदाखेरि यसलाई रोल्पा कोट भनियो। यो रोल्पा कोटमा राज्य गरे राजा, अब एकजना मित्रलाल न्यौपाने भन्ने मान्छे हुनुहुन्छ, 84 वर्षीय बुवाले भन्नुभएको छ, अब उहाँले पनि कहीँ मात्र सुनेकै होला। अब उहाँले भन्नुहुन्छ कि उहाँको भनाइअनुसार दार्मा कोटको राज्यका राजाका छोराहरू दुई भाइ थिए, तीमध्ये एक भाइ दार्मा कोटमै रहे, दार्माको राज्य चलाएजले, अर्को राजा रोल्पा कोटमा आए र रोल्पाको राज्य चलाए भन्नुभएको छ। तर उहाँले भनेको कुरो मलाई अलिकति असम्मति केमा छ भने, उहाँले नाम जो भन्नुभयो भावशाही चन्द भन्नुहुन्छ उहाँले, अब भावशाही भइसकेपछि चन्द हुँदैन, फेरि शाही र शाह अलग हो, चन्द अलग हो। यदि शाही होइन भने चन्द हो, चन्द होइन भने शाही हो भन्ने मलाई लाग्छ। उहाँलाई भनेको कुरो पनि अब मैले होइन भन्नु त मिल्दैन, उहाँ बुढोबाको मान्छे हुनुहुन्छ। अब यदि त्यो हो भने भावशाही चन्द भनेर शाही छोरी र चन्द मात्रै हो भने, जसलाई अहिले कल्लेरी जिम्माल मस्तबहादुर चन्द भन्ने हुन् त्यहाँ एकजना हुनुहुन्थ्यो, जसले रोल्पा जिल्ला बनाएको हो, जसको त्यो करकमलबाट रोल्पा जिल्ला बनेको हो, उहाँ त बित्सक्नुभयो होला, उहाँको छोरा नातिहरू हुनुहुन्छ, उहाँलाई जिम्माल भनिन्थ्यो। कल्लेरी रोल्पाको त्यो अहिले दमाचोर गाविसमा पर्ने कल्लेरी भन्ने ठाउँमा उहाँको घर थियो। उहाँ मेरो नाताले पनि मित्राजी माउली हजुरबा हुनुहुन्थ्यो र उहाँलाई मैले देख्न त पाएन, उहाँलाई हाम्रा बुवाहरूले कुरो गरेको सुन्छु मैले, हाम्रा बुवाहरूलाई पढाउने गुरु पनि हुन्थ्यो उहाँहरू, उहाँले आएर पढाउनु भएको, राति पढाउनु भएको रे। त्यति बेलाको राणाकालमा दिउँसो पढाउन पाइने र राति पढाउनुहुन्थ्यो अरे, उहाँले पढ्नु भएको पनि थियो। यदि त्यो चन्द भावी भावस भावचन्द भन्ने राजा हो भने सायद उहाँकै पुर्खा हुनुपर्छ भन्छु म। त्यो होइन शाही बा शाह हो, त्यो होइन भने अब शाह एक ठाउँ के छ भने, डाङ्गीहरूलाई त्यहाँ 44 मोजामा कालाखेतदेखिबाट लिएर मङ्गला खोला अनि त्यो सुगा ओराल भन्ने ठाउँ लगायत अन्य ठाउँमा पनि त्यो राज्य अन्तर्गत 44 मोजामा त्यहाँ 44 गाउँमा जग्गा दिएको छ वृत्ताको रूपमा। त्यो राजाको छोरा नहुँदाखेरि उसले कान्छी रानी बिहा गर्यो, त्यो छोरी थिए डाङ्गीकी, त्यो डाङ्गीको छोरीबाट छोरो जन्मेपछि उसले डाङ्गीलाई अब खुसी स्वरूप त्यहाँको राज्यबाट 44 गाउँमा वृत्ता दिएको प्रमाण छ भन्नुभयो उहाँले पनि, मित्रलालजीले पनि भन्नुभयो, त्यो मैले सुने र त्यो मैले अन्त पनि सुनेको थिएँ। त्यो वृत्ता छ, त्यो ताम्रपत्रमा लेखेको छ, त्यो ताम्रपत्रमा लेखेको वृत्तामा फेरि त्यहाँ शाहले दिएको भनेर लेखेको छ। त्यो ताम्रपत्र कुनै डाङ्गी डाङ्गीको घरमा छ कोटमोलामा, त्यो डाङ्गी गाउँ भन्ने एउटा गाउँ छ, त्यो गाउँमा कुनै डाङ्गीको घरमा कुनै घरमा त्यो छ अहिले पनि।
मैले देख्न त पाएको छैन, मैले सुने अनुसार त्यहाँको राजा शाह थिए र ती शाहहरूले दिए भनेर त्यो त्यसमा शाह दिएको बकायदा लेखेको छ अरे। अब त्यो लेखेको छ भने त्यसलाई प्रमाण त्यसलाई मान्नु पर्यो, भनेको भन्दा लेखेको मान्नुपर्ने हुन्छ। यदि शाह राजा थिए भने उनको सन्तति को होला भने मेरो विचारमा राजेन्द्र बहादुर शाह जो बहुदल आएपछि पनि उहाँ मन्त्री बन्नुभयो, सांसद धेरै पटक बन्नुभयो र अहिले उहाँ केही पनि हुनुहुन्न, उहाँकै पुर्खा होला भन्ने मलाई लाग्छ। जहाँसम्म गएर गाउँ उहाँको घर पनि थियो, त्यो घर मैले देखेको पनि छु। यदि शाह हो भने उहाँको पुर्खा हो, चन्द हो भने त्यो जिम्मल मस्टर बहादुर चन्दको पुर्खा हो भन्ने मान्दछु म। त्यो त भयो रोल्पा जिल्ला बन्नुभन्दा पहिलाको कुरा। अब रोल्पा जिल्लाको कुरा आयो, त्यो मस्टर बहादुर चन्दको करकमलबाट रोल्पा जिल्ला गठन भयो, जसमा 44 गाउँ पर्थ्यो। त्यो 44 गाउँलाई मात्रै रोल्पा भन्थ्यो त्यतिखेर, रोल्पा थुम भनेर चलाएको थियो, जो कि सल्यानको अन्डरमा त्यो थियो। चन्द्र भवानी पिडिओ भन्ने त्यहाँ थिए अफिसर, त्यो रोल्पा कोर्टमा त्यो उनले काम गराउने काम उनीसँग काम गराएका मान्छे अहिले पनि त्यस रोल्पाको जिनालाङ बेल्टमा हुनुहुन्छ, उहाँका जिम्मा मुखियाहरू। त्यो आधारले पनि त्यो रोल्पा जिल्ला थियो। अब त्यो रोल्पा कसरी झर्न गयो त भन्दाखेरि, त्यहाँ एउटा गाउँ छ, त्यो ठाउँमा गएको छु, बसेको छु म। त्यो रोल्पाको साबीको कोटमौला गाविसको 1 वडा पर्थ्यो, अहिलेको मलाई थाहा भएन बागचौर पर्छ के पर्छ त्यो। त्यो 1 वडामा त्यहाँ जैसी ब्राह्मणहरू बस्ने ठाउँ गाउँ छ एउटा, त्यो वडा, त्यो वडाको नाम हो, त्यो गाउँको नाम हो रोल्पा। त्यो गाउँको नामबाट रोल्पा जिल्ला बनेको हो। पछि रोल्पाको सदरमुकाम राख्ने क्रममा पूर्व पश्चिम भन्ने त्यहाँ चल्यो, खिचातानी भयो, अनि खडानन्द सुवेदी लगायतका मान्छेहरू उत्तरतिरबाट पूर्व बेल्टबाट तक्रा भएपछि यो राजधानी के अरे सजिलो सदरमुकाम लिबाङमा लगियो। यो 2018 सालको कुरो हो, जो कि पञ्चायती व्यवस्थाको सुरुवाती चरण थियो। त्यति बेला अब त्यो त्यहाँ लगेपछि फेरि पनि त्यहाँ त्यो ताना खिचातानी त त्यहाँ हटेन, ऊ त पूर्व भयो त पश्चिम भएन भन्ने क्रम भयो। त्यो भइसकेपछि अनि त्यो महाराजराज बिन्ती पत्र आएपछि महाराजराजबाट के हो भने त्यो जिल्लालाई छेकाट गर्नु भन्ने अनुमति आएपछि राजा वीरेन्द्रबाट राजा महेन्द्रबाट त्यो अनुमति अनुसार जिल्लालाई छेकाट गरियो र सल्यानका केही भाग रोल्पामा आए। रोल्पाका जो रोल्पा भन्ने जो जिल्ला थियो त्यो धेरै भाग सबै त होइन, फेरि त्यसमध्येमा अब केही 2-3 गाउँपालिका अहिले पनि रोल्पामै छन् तिनीहरू। जो मेन रोल्पा भन्ने गाउँ थियो, त्यो जो गाविस थियो, जो कोट थियो, त्यो अहिले सल्यानमा छ, त्यो सल्यानको कोटमौला भन्छ त्यसलाई। अब त्यति बेलाको रानीले बनाएको रानी पोखरा भन्ने ठाउँमा त्यहाँ मेला पनि लाग्छ, त्यो मेलाको नामै रानी पोखरा मेला हो। अनि त्यो रानी जो थिइन् नाङ्गीकी छोरी किशौता, ती रानी बितेपछि रानीलाई जलाएको घाटलाई रानी घाट भनिन्छ। त्यो रानी घाट भन्ने कहाँनिर छ भन्दा थारमारेबाट आएको खोला र मोखलाबाट गएको खोला, त्यो खोलाको सङ्गम स्थल कालाखेत भन्ने ठाउँमा त्यो छ। त्यसको मेरो ख्यालमा कतै कतै एउटा त्यो शास्त्रमा उल्लेख भए अनुसार शास्त्रमा के भनिन्छ भने अब सरयू नदीको उद्गम स्थल मानिन्छ यसलाई। सरयू नदीमा रानीघाट भन्ने त्यहाँ लेखेको पनि पाइयो, उहाँले पनि भन्नुभएको थियो मित्र राज्यले, मैले पनि कता कता पढेको थिएँ त्यो छ। अब त्यो रानीघाटको नामै उल्लेख राम्रै भएको रहेछ। अब हामीलाई के भएको छ भने अहिले रोल्पा भन्दाखेरि त्यसको इतिहास ल्याउनु पर्ने, अब त्यो ठाउँ भनेको अहिले सल्यानको हुनुपर्ने र बोल्दा अलिकति गाह्रो भएको छ। त्यसमा के थियो भने अब रोल्पामा त्यति बेलाको त्यति बेला रोल्पा जिल्ला भनेपछि अब ऊ त रुकुममा छ, धार्माकोट छ, त्यो रुकुम जिल्लामा गयो पछाडि। अब रुकुम जिल्लाको केही भाग पनि रोल्पामा आयो, चुनमाङ एरिया। अब त्यो धार्माकोट उत गएपछि यो कोटमौला कोइमोल्पा भन्ने त मगरी भाग हो, कोटमौलाको त्यो रोल्पा भन्ने ठाउँ हो,
त्यो ठाउँ चाहिँ सल्यानमा गयो त्यो लेकबाट पानी लेकको पानी ढललाई सीमाङ्कन गर्यो पूर्व पश्चिमको सीमाङ्कन त्यहाँ गराएपछि त्यसको पानी ढलदेखि पूर्वतर्फ रोल्पा पश्चिमतर्फ सल्यान भयो त्यो लेकको पानी ढलले गर्दा अब हाम्रो जानेर मेरो जन्मस्थल हो म जन्मेको त सल्यानमा हो त्यति बेला त सल्यान जिल्ला थियो अब त्यो जन्मेपछि म लगभग 5 वर्षको हुँदा म रोल्पाली भएँ किनभने त्यहाँको भूभागलाई रोल्पामा हालियो र सल्यानले हक छोड्नु पर्यो र त्यो सल्यानबाट काटेर ल्याएको जुङ्गार बुढागाउँ गैरी गाउँका केही भाग सबै गैरी गाउँ होइन फेरि गैरी गाउँ नुवागाउँ सखी झ्यानम यति सल्यानबाट रोल्पामा हालियो अनि रोल्पाको जो भाग थियो कोटमौला थारमारे दमाचौर कालाखेत त त्यो कालाखेत त त्यही थारमा दमाचौरमा आइहाल्यो लगायत 4-5 पञ्चायत त्यति बेला पञ्चायत भनिन्थ्यो गाविस त पछि भएको हो त्यो पञ्चायतलाई सल्यानमा हाल्यो अनि रोल्पाबाट यतापट्टिबाट प्युठानबाट कति लग्यो त भन्दा त्यो जो रोल्पाको जङ्कोट भन्ने ठाउँ छ जो 18 मङ्गरातको अन्तिम शेष राजा भएको केन्द्रबिन्दु त्यो ठाउँ लगायत त्यो कालाशेष भन्ने राज्य थियो त्यो राज्यलाई सल्यानले उसले प्युठानले हेर्थ्यो त्यो प्युठानबाट आएको कति हो भने त्यो कालाशेष खुङ्रीकोट गजुलकोट यी तिनवटा राज्य प्युठान जिल्लाबाट रोल्पा हाल्यो र अहिलेको जो रोल्पा जिल्ला छ त्यो 51 गाविसको बनाइयो 51 पञ्चायतको बनाइयो त्यसमध्ये हाम्रो पश्चिम बेल्टमा जहाँ मेरो जन्मभूमि हो त्यो भनेको जुङ्गार पञ्चायत हो जस्तै खड्काजी यो कुरा आयो अघि भनेअनुसार 2032 साल ताका यो जब जिल्लाहरूको बाँडफाँड भयो त कुन जिल्लाको कुन भागलाई कतातिर मिलाएर कता कुन ठाउँलाई जोडेर एउटा जिल्ला बन्यो भने जस्तै 2018 साल पूर्व त नेपालमा दुईवटा जिल्ला रहेछ भन्ने कुरा थाहा भयो एउटा प्युठान एउटा सल्यान दुईवटा जिल्लाबाट फेरि थोरै थोरै ठाउँहरू निकालेर फेरि एउटा जिल्ला निर्माण गरियो रोल्पा तर रोल्पा त्यही रोल्पा फेरि सल्यानमा छुटाइयो के त्यतिखेर सल्यानमा रहेको या पर्न गएको त्यो रोल्पालाई जुन जिल्लाको हो नाम रोल्पा राखिएको छ त्यही जिल्लाको नामलाई आफूतिर ल्याउनुभन्दा उतातिर किन दिन मानेनन् या यो नाम किन लिन खोजिएन ठाउँलाई त्यस कारणले गर्दा यो थोरै यहाँनिर बताइदिनुहोस् खड्काजी यो राम्रो प्रश्न गर्नुभयो अब जिल्ला हाम्रो रोल्पा रहन्छ भने त्यो ठाउँ रहन पर्थ्यो यदि त्यो ठाउँ जान्छ भने कि रोल्पा जिल्ला पनि छुट्नु पर्थ्यो त्यसको नाम अरूकै हुन पर्थ्यो त्यो भएन अब त्यति बेलाको शासकले गर्न सकेनन् या त्यति बेलाका त्यो पञ्चहरूले गर्न सकेनन् अब त्यो कुरो त अहिले हामी भन्न मिलेन तर मलाई लाग्छ त्यो रोल्पा भन्ने जिल्ला जो हो त्यसरी दुई जिल्लाको भूभागलाई काटेर एउटा जिल्ला बनाइयो त्योभन्दा पहिला त नेपालमा राणाकालमा जम्म 37 जिल्ला थिए त्यो 37 जिल्लाबाटै चल्थ्यो त्यो रोल्पा जिल्ला बन्ने बेला जिल्ला 75 भएका हुन् त्यो राजा महेन्द्रको कालमा बनेका हुन् त्यो नि 75 जिल्लामध्येमा एउटा रोल्पा जिल्ला हो र सबभन्दा कान्छो जिल्ला पनि भन्थ्यो रोल्पालाई सबभन्दा पछि नामाङ्कन भएको र पछि बनेको जिल्ला भएर भन्थे अब यो जिल्लाको विस्तृत रूपमा हेर्दाखेरि अहिले त्यो भूभाग हामी कहाँ नभए पनि हामीलाई एउटा गर्व कुरो के छ भने 18 मङ्गरातको अन्तिम राजा हाम्रो जङ्कोइदेमा थियो जङ्कोटमा त्यो भूभाग पनि हाम्रो केन्द्रबिन्दुमा छ अब त्यो रोल्पा जिल्ला भन्नुभन्दा जङ्कोट जिल्ला भने पनि हुन्थ्यो होला सायद त्यो पनि भन्न सक्नु भएन उहाँहरूले त्यो त्यति बेलाका नेताहरूको गल्ती हो त्यो हाम्रो भूभाग सल्यानमा गइसकेपछि त्यही नाम किन राख्नुपर्ने त्यो ठाउँको नाम राख्नुपर्ने त्यो भूगोल हामीसँग नरहनुपर्ने त्यो गल्ती भएको जस्तो मलाई लाग्छ हजुर अब जस्तै यो विक्रमी सम्बत 2034 सालपछि जुन सिमाना हेरफेर गरेर यो 51 गाउँ पञ्चायत बनाइयो अहिले पनि रोल्पामा 51 गाविस कायम रहेको छ कि थोरै त्यसमा बदलाव आएको छ खड्काजी 51 छ त्यो 51 गाविस त रहेन अब अब पालिकामा परिवर्तन भयो जस्तो त्रिवेणी गाउँपालिका रुन्डीगढी गाउँपालिका अनि सुनसारी गाउँपालिका
अनि त्यसपछि आएर मारी गाउँपालिका लगायत अन्य अन्य गरेर मिलाएको छ। एउटा गाउँपालिकामा सातवटा गाविस लगभग छन्, सरदरमा कहीँ कम कहीँ बढी होला। अब त्यति बेलाको त्यो आधारले पनि अब बनाएको छ र ती जिल्ला पहिलाका जति गाविस थिए, गाउँ पञ्चायत थिए, ती सबै रोल्पामा छन्। अब अहिले रोल्पालाई सानो भन्न मिल्दैन, रोल्पा ठिकै ठाउँमा छ अहिले। जस्तै रोल्पा जिल्लाको थबाङ गाविसमा जुन अवस्थित छ सुन्दर जलजला, यो जलजलाको नाम धेरै सुनिन्छ, धेरै लेखिएको छ यसबारेमा। यो खास जलजलाको विषयमा पनि थोरै यहाँनिर बताइदिनुहोस् न खड्काजी, के हो यो जलजला भनेको? जलजल दलदल गर्ने जमिन, हजुर, यानि कि त्यो पाटन भनिन्छ, नागी पश्चिममा पाटन, पूर्वमा नागी र हाम्रो मध्य नेपालमा यसलाई भनिन्छ बाङ, थबाङको पाटन, थबाङको नागी, त्यो जो थबाङको जलजला भनेको। अब त्यो ठाउँ के छ भन्दा, त्यो जलजल थलजल गर्ने जमिनको नामबाट जलजला बन्यो। अब त्यहाँ पानीको मात्रा पनि बढी छ, त्यहाँ सिमसार क्षेत्र छ। अब त्यो जहाँ सिमसार हुन्छ त्यहाँ सिमे सिमे भूमि पूजा हुन्छ। सिमे भनेको सिममा बस्ने, भूमि भनेको भूमिको पूजा गर्ने। हाम्रो मगर समुदाय अहिले पनि सिमे र भूमि पूजा भावले गर्नुहुन्छ। त्यो सिमे भूमि पूज्ने ठाउँ त्यहाँ छ, त्यहाँ ब्रह्मदेवको स्थान पनि छ र त्यहाँ ब्रह्मदेवमा पनि सबभन्दा बाह्र भाइमा जेठा ब्रह्म कहिले बराह बस्नुहुन्छ भन्ने जनविश्वास रहिआएको छ। जस्तै यो जलजलाको विषयमा कुरा गर्दाखेरि तिनवटा कुरासँग जोडिएको देखिन्छ। यो एउटा त यो पर्यटकीय स्थलको हिसाबले एकदमै महत्त्वपूर्ण स्थान रोल्पाको लागि, अर्को भनेको यही ठाउँमा धार्मिक स्थल पनि रहेको छ, फेरि तेस्रो भनेको अब पक्कै पनि पुरै नेपाललाई थाहा छ कि माओवादी जनयुद्धको केन्द्र हुने भएकोले गर्दा पनि यो ठाउँ अथप आकर्षणको केन्द्र बनेको छ। त्यसले गर्दाखेरि यो तिनवटाकै एउटा मिश्रण भनेको कमै पाइन्छ, विरलै छ यसको यस्तो खालको कुरा। यो जनयुद्ध ताकाको जलजला र अहिलेको जलजलामा के फरक देख्नुहुन्छ खड्काजी? अब जनयुद्ध ताकामा त्यहाँ मान्छेहरू कमै जान्थे, विदेशी पर्यटक त अब नि कोही भएन, स्वदेशकै पनि त्यहाँ पर्यटक कम हुन्थ्यो र अहिले स्वदेशी वा विदेशी पर्यटक बढेको छ, त्यो राम्रो भएको छ अहिले। अब त्यति बेला त्यो त्यहाँ किन त्यहाँबाटै जनयुद्ध सुरु हो त भन्ने क्रममा के छ भने, यो अहिलेका मोहन विक्रम सिंह भन्नुहोस् यो के अरे पातलो मसालको नेता, त्यसपछि मोहन विक्रम सिंह अनि आएर मोहन वैद्य किरण, यिनीहरू गएर त्यो 36 सालमा पार्टी बन्द गरेपछि जन्मसङ्ग्राममा बौद्धले हार्यो, अनि बौद्धले हारेपछि निर्दलले जितेपछि ती पार्टीहरूलाई ब्यान्डेज लगाइयो, बन्द गराइयो। त्यो प्रतिबन्धित अवस्थामा यी नेताहरू गएर त्यो थबाङमा बसे, त्यहाँ बस्ने घोलमेल गर्ने काम ज्यादा भएपछि त्यहाँ थबाङी जनता लगायत आम त्यहाँको जलजलावासीको जनताहरूलाई त्यस एउटा जनताको युद्ध सङ्ग्राममा हाले होमे र त्यसमा त्यो युद्ध सफल हुन पुग्यो। किनभने त्यहाँ बढी मगर बाहुल्यता छ, मगरहरूलाई एउटा कुरो दिमागमा घुस्यो भने त्यो दिमागमा त्यो कुरो निक्लिँदैन सितिमिति, र प्रायः गरेर मगरहरू इमान्दार हुन्छन्, बेइमान मगरमा आउँदैन, ढाँट्न छलाइ गर्न प्रायः गरेर आउँदैन। अब दुई चारवटा आउला आफ्नो ठाउँमा छ त्यो कुरो, अब त्यो सोझो जातलाई प्रयोग गर्ने कसले गर्यो भन्नु, त्यति बेलाको बाहुनवादले गर्यो। बाहुन क्षेत्रीहरू त्यस बेला नेताहरू तिन थिए, अब मोहन वैद्य पनि बाहुनै, प्रचण्ड पनि बाहुनै, अनि मोहन विक्रम सिंह पनि ठकुरी, बाहुन क्षेत्रीहरूले प्रयोग गरेर त्यहाँको जनतालाई बन्दुक घुराएर जनयुद्ध सुरु गराए र केही हदसम्म सफल पनि हुन पुग्यो। जस्तै खड्काजी अर्को कुरा पनि अलिकति विचित्रै म मान्छु, विचित्र के कुरा मान्छु भने, रोल्पा जिल्ला नदी नाला र झरनाको खानी नै हो। किनभने नदी नालाको कुरा गर्ने भने माडी खोला, लुङ्ग्री खोला, त्यसै गरी फागम खोला, त्रिवेणी खोला, बोज्याङ खोला, सिवाङ खोला, धासी खोला, त्यसै गरी मिरुल खोला, फेबे खोला, त्यसपछि पाखापानी खोला होइन, बाफु खोला, गुवार खोला, गुठी खोला, हलहले खोला, जिनाबाङ खोला, अर्हाङ खोला, त्यसपछि पारिवाङ खोला पनि छ त्यहाँ, अरे गजुर खोला पनि छ, जुङ्गार खोला छ, घोडा खोला छ, कमला खोला छ, राख चुरागाड खोला छ, त्यसपछि चक्री खोला छ,
त्यसपछि स्यानीगार खोला छ, डाँडा खोला छ, अनि कुटे खोला आदि यस्ता छन् भनेपछि झर्नाको कुरामा सुनसारी झर्ना भयो, त्यसपछि लहरी खोला झर्ना भयो, त्यसपछि तालाबान, अनि त्यसपछि यही क्रममा जाँ छहरा राग आदि यस्ता छन् भनेपछि यसैमा सबैभन्दा चर्चित जसमाथि गीत बनेका छन्, अनेकन कुराहरू लेखेका छन् सुन छहारी, यसको बारे बताइदिनु खड्काजी सुन छहारीको विषयमा। सुन छहारी भनेको साबिकको तालाबाङ गाविस हो, त्यो पञ्चायत हो, त्यो तालाबाङ गाउँबाट तल झरेको खोलालाई त्यहाँको त्यो पहाड पहराले छेकेको छ, तलतिर खोल्न दिएन, यदि खोलेको भए तालाबाङ बाङ बन्ने थिएन होला, या तालाबाङ नभएर त्यो ताला त हुन्थ्यो होला, बाङ नभएर अर्कै लेक हुन्थ्यो होला, त्यो त्यो सुन छहारीको जानेर झर्ना झर्छ, त्यो भागमा आएपछि पक्की पहाडले घेरेपछि त्यसलाई खोल्न दिएन, त्यो नदी माथितिर गयो, त्यो खोलासम्म भयो, त्यो सुन छहारीको झर्नाबाट मुन्तिर आएर त्यो झर्नाको रूप लियो, त्यसले खोलाको रूप लियो, अनि तल गयो, त्यो धानसी खोला माडी खोला बन्दै गयो, त्यो त्यो तालाबाङ गाविसको सुन छहारी भन्ने ठाउँ पर्छ। अब त्यो सुन छहारी नै किन भयो त भन्ने कुरा आयो फेरि यहाँ यहाँ के छ भने परापूर्व कालमा त्यो झहरा त्यो छहराबाट तल बालुवा झऱ्यो भने त्यो बालुवालाई चाल्यो भने त्यहाँ सुन मिल्थ्यो अरे, अलिअलि भए पनि सुनका टुक्रा सुनका कणहरू मिल्ने भए हुनाले त्यसलाई सुन छहारी भनेको हो पनि भनिन्छ। अब त्यो किंवदन्ती हो फेरि, त्यो सुन भेटाएको पनि लिखिदिए त्यहाँ छैन, अब त्यो भनेको आधारमा भनिन्छ त्यसलाई सुन छहारी। त्यो रोल्पाकै प्रसिद्ध पर्यटकीय स्थलमा पर्छ, त्यो झरना पनि निकै लामो छ, त्यो माथिबाट झरेको छ, त्यसको लगभग 15-20 मिटर टाढाबाट हेर्नुपर्छ, नजिक जान मिल्दैन, नजिक हो भने त्यो सायद त्यो त्यसले त्यहाँ सिमेन्टेड त्यो त्यहाँ तल त्यहाँ रह परेको छ, तलाउ परेको छ, त्यहाँ लगेर मान्छेहरू मर्ने सम्भावना पनि त्यहाँ प्रबल छ। त्यो त्यसलाई अब रोल्पाकै हाम्रो लगभग रोल्पाको पश्चिम बेल्टमा पर्छ त्यो, र त्यो रोल्पाको एउटा गहना पनि हो। जस्तै खड्गाजी यो रोल्पा जिल्लाको पश्चिम र पूर्वको एउटा दूरीको कुरा गर्ने हो भने भनिन्छ सदरमुकाम सबैलाई पाइप पर्ने ठाउँमा राख्नुपर्छ या हुनुपर्छ, तपाईँ अनुसार तपाईँलाई कस्तो लाग्छ रोल्पा जिल्लाको सदरमुकाम लिबाङ जुन अवस्थित छ त्यो पूर्व पर्दा पश्चिम क्षेत्रमा अलिक बढीतिर बढी उतातिर फोकस छ, त्यस्तोमा पूर्वमा पूर्वतिर आउनलाई पश्चिम रोल्पाका मानिसहरूलाई शास्ति खेप्नु परेको छ जस्तो लाग्छ खड्गाजी, के भन्नुहुन्छ यस बारेमा? अब अहिले अहिले त अब शास्ति कम छ किनभने गाडी मोटर आइसके, पहिला मेरै पालामा पनि मेरो बाउको पाल थियो होला, झन् मेरो बाबामा पनि आएर के थियो भने त्यहाँ गाडी मोटर थिएन, हामी त्यहाँ जुङ्गारदेखि या त्यो पश्चिम बेल्टबाट हामी सल्यानको सिमानाबाट हिँड्यौँ भने ठ्याक्कै बिहान हिँडेको बेलुका लिबाङ बजार पुगिन्थ्यो, एक दिन त जाने भयो, एक दिन कार्यालयमा काम गर्नुपर्छ, अर्को दिन आउने भयो, 3 दिनको समय लिन्थ्यो, र अहिले अब गाडीको व्यवस्था राम्रो छ, तर यसो शुद्ध आँखाले हेर्नुपर्दाखेरि मैले पश्चिमको भएर पश्चिम हुनुपर्छ भन्न खोजेको होइन, त सबै साथीहरू रोल्पाली भएको नाताले सदरमुकाम भनेको सबैलाई काम आउने चिज हो, त सबैको पाएक पर्ने ठाउँमा बिचमा बन्न पर्थ्यो, त्यो मेरो ख्यालमा त्यो बिचमा पर्ने भाग पर्छ माडी खोला घोडागाउँ, घोडागाउँ त तल परिहाल्यो माडी खोला, त्यसलाई भनिन्छ माडी खोला, त्यो जहाँनिर अहिले वर्षमान पुञ्जीको घर छ त्यो एरियामा कोटगाउँ त्यो एरियामा हुनु पर्थ्यो, त्यो एरिया सेन्टरमा पर्छ, अब त्यहाँ नपरेर त्योभन्दा पूर्व आयो, अब त्यसबाट पनि त्यहाँदेखिबाट पैदल हिँड्दा लगभग 3 घन्टाको बाटो छ लिबाङलाई, त्यो माडी खोलाबाट पनि माथि कोटगाउँबाट 3 घन्टा लाग्छ, लाग्थ्यो पहिला, अहिले त गाडी आयो होला, त्यस कारणले रोल्पाको सदरमुकाम वास्तवमा मिलेको छैन, पश्चिमले जनतालाई दुःख छ, पूर्वेललाई दुःख भएन, अब लिबाङदेखि पूर्व मिजिङ मात्रै पर्छ, मिजिङबाट खुङ्री आइसकेपछि पिथान जिल्ला सुरु भयो, 2 मात्रै गाउँ पञ्चायतले छोयो त्यहाँ भने पश्चिमतर्फ धेरै छन्, अब पश्चिम त कोटगाउँ जङ्कोट अनि आएर जुङ्गार बुढागाउँ गैरी गाउँ तालाबाङ राग जिनाबाङ धेरै पञ्चायत छन् त्यहाँ त पश्चिमपट्टि त, त्यस कारणले पनि त्यो राजधानीको त्यो के अरे जिल्ला सदरमुकामको छनौट
ठिक गएको होइन जस्तो लाग्छ मलाई। हजुर, जस्तै खड्गाजी अहिलेको जुन रोल्पाको भूगोल छ त्यो बागलुङ, प्युठान, रुकुम, सल्यान र दाङ जिल्लाको कतै कतै छोएको एउटा बिच भागमा पर्दछ भनिन्छ नक्सामा पनि, हामी त्यही देख्छौँ। लगभग लगभग 1880 वर्ग किलोमिटर भनौँ न, 1800 लगभग भनेको मैले 1880 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो रोल्पा जिल्ला हुन त यो विकट होइन, विकटमा यसलाई गनिँदैन, तर किन यो क्षेत्र विकट जस्तै या विकटभन्दा पनि अझ विकट जस्तो देखिन्छ खड्गाजी? यस्तो भयो, यो विकट होइन हजुर, यो जिल्ला दुर्गम चाहिँ हो फेरि, सुगम त होइन हजुर, किनभने हाम्रो रोल्पामा प्राय भाग दुर्गम छ। अब हाम्रो जुँगार छ नि, जुँगार, गेडी गाउँ, बुढा गाउँ, यो चाहिँ सुगम छ फेरि, यसलाई रोल्पाकै अन्न भण्डार भनिन्छ र अहिले पनि, पहिला पनि भनिन्थ्यो। यो ठाउँ भूगोलले हामीलाई अब उपत्यका रूपमा दिएको छ, त्यस्तै अब यतापट्टि आएपछि तपाईँ पूर्वोत्तर भागमा गयो भने बराचौर थियो राम्रो ठाउँ, अब त्यो बराचौरलाई एयरपोर्टमा प्रस्तावित गर्यो, त्यसपछि त्यो त्यत्तिकै त्यो वनको रूपमा रह्यो, अब त्यो त्यहाँको उपभोग गर्न पाइएन। अब त्यसपछि अलिअलि ठाउँ भएको भनेको फराकिलो मारी खोलामा हो, त्यो मारी खोला पनि ठाउँ त्यति फराकिलो छैन, त्यसपछि लिवाङ बजार पनि एकदमै त्यो ठाउँ नभएर त्यो पोखरामा टाँसिएर रहेको छ, थोरै मात्रामा फैलिएको छ। यसमा नागी पाटन ज्यादा भएको भनेको जलजलातिर हो, खेतीयोग्य जमिन कम भए पनि नागी पाटन बढी त्यहाँ छ, हो त्यो पनि काम आएन। त्यस कारणले रोल्पा जिल्लालाई दुर्गम भन्न सकिन्छ, विकट जिल्ला मान्न सकिन्न, योभन्दा विकट अरू पनि धेरै छन्। यो त समुद्र जिल्ला तराईको दाङसँग सटेको छ, यसलाई विकट त भन्नै मिल्दैन, विकट त होइन फेरि, यो दुर्गम जिल्लाको केही केही भाग दुर्गम छन्, केही भाग सुगम छन्, र यो जिल्लामा हावा पनि राम्रो छ, जस्तो सुकै पशु पनि त्यहाँ फस्टाउँछ, जुन ठाउँबाट आए पनि त्यहाँ पशुहरू फस्टाएको देखिएको छ, मान्छेलाई पनि हावापानी राम्रो छ। दाङमा 50 वर्ष बाँच्ने मान्छे रोल्पातिर गएर बस्यो भने लगभग मेरो विचारमा है 70 या 75 वर्ष बाँच्छ, औसत आयुमा पनि तराईभन्दा पाहाडमा रोल्पामा त्यहाँको पानीले त्यहाँको हावाले पनि राम्रो मान्छेको आयु बढाएको छ। र सबैभन्दा रोल्पा जिल्ला भनेको अहिले अब अलि बिग्रेको होला, रोल्पा जिल्ला भनेको अधिराज्यकै सबभन्दा सोझो जिल्ला, सोझो मान्छेहरू भन्ने ठाउँ हो त्यो, त्यहाँ कतैबाट मान्छे भोक आयो भने खाना पनि पाउँथ्यो, र कतैबाट आयो भने त्यतिखेर त्यहाँ होटलहरू थिएन, लजहरू थिएन, बासे मानो भनिन्थ्यो, खाना दिन्थ्यो र बास प्रश्न पनि दिन्थ्यो, त्यो घरमा जस्तो हुन्छ कपडा दिएर बिस्तारा दिएर बसाने चलन थियो, पाहुनाहरूलाई अतिथि देव भव मान्नुपर्छ भन्ने सिस्टम रोल्पामा थियो, त्यो मैले पनि अलिअलि अनुभव गरेको हो। र अब त रोल्पा जिल्ला भनेपछि मान्छेहरू चिरिन्छन्, किनभने त्यहाँ जनयुद्ध स्थापना भएको हो, माओवादीमा जन्मेको हो, त्यो जिल्ला सबै माओवादी हो भन्छन्, त्यो होइन फेरि, त्यो जिल्ला माओवादी सबै होइन, जिल्लामा धेरै मान्छे बस्छन्, त्यहाँ केही मान्छेहरू मात्रै माओवादी भयो भन्दैमा सम्पूर्ण जनतालाई माओवादी हो भन्नु मेरो विचारमा ठिक होइन। त्यस कारणले त्यो जिल्लामा विभिन्न पक्षका मान्छेहरू छन् र रोल्पामा प्राय गरेर मगर बाहुल्य जिल्ला हो, मगरहरू छन् त्यहाँ बढी। जस्तै खड्गाजी अघि हजुरले भने अनुसारको कुरामा म फेरि जान खोजेँ, जस्तै नेपालमा मानव बस्ती विकासको इतिहास खोज्दै जाने हो भने हिमाली क्षेत्र मानिसको बस्ती बस्न थालेको लगभग 9000 वर्ष समथिङ त्यति भयो होला। अब जनकुराको प्रमाणित कुराको त्यस्तो केही इतिहास तथ्य केही भेटिँदैन, तर एउटा कुरा छ यो रोल्पाको भूगोलमा मानव बस्तीको सुरुवात कहिलेबाट भयो यो तथ्य कि नभए पनि हाम्रो धार्मिक शास्त्रले के भनेको छ भने नेपालको देवभूमिमा रोल्पा पनि पर्छ। किन पर्छ भन्नुहुन्छ भने अतिथि देव भवको यो कल्चर त्यत्तिकै आएको थिएन होला, हजुरले भनेको कुरा पक्कै पनि यो अगाडिबाटै कतैबाट यो चिज रहेको थियो। जस्तै मैले आफूले पढाएअनुसार पनि यो मान्डव्य नामका ऋषि थिए, ती मान्डव्य नामका ऋषिको नामबाट एउटा रोल्पाको एउटा ठाउँमा जो चाहिँ जङ्कोट माडी चौरमा भएकोले उनको जुन जन्मति भयो अरे होइन मान्डव्य ऋषिको,
रोल्पाको जनकोट माडीचौरमा त्यसकारणले जुन नदीको नाम थियो या छ त्यो मान्डव्य राखियो त्यसै गरी जुगारमा जाबाली ऋषिको जन्म भयो त्यसै गरी रोल्पाको रुम्कीमा श्री स्वर्गद्वारी महाप्रभु हंसानन्द गिरीको जन्म भयो तपोभूमि मानिन्छ त्यो ठाउँ होइन र त्यसै गरी विक्रमी सम्बत लगभग 1916 पुत्रदा एकादशीका दिन जन्मिनुभएका बाल तपस्वी हंसानन्द गिरीले बाल्यकालदेखि नै रुम्कीमा तपस्या गरी त्यो ठाउँलाई महायज्ञ अखण्ड महायज्ञ स्वर्गद्वारी थालनी गर्नुभयो भनेर जुन हामी पढ्छौँ त्यो कुराले गर्दाखेरि त्यो ठाउँ पवित्र ठाउँ भएको म मान्दछु र अतिथिदेव भवको जुन कल्चर छ त्यो कल्चर त्यहाँबाट आएको हुनसक्छ खड्काजी तर यो यस्तो देवभूमिमा अहिले आएर त्यो ठाउँलाई कसैले पनि पूर्वी नेपाल भनौँ या पश्चिम नेपाल भनौँ मध्यपश्चिमाञ्चलदेखि उताको त त्यस्तो मतलब छैन तर यताकोले किन त्यो ठाउँलाई तिरस्कृत गरेको छ त्यो ठाउँलाई किन हेपेको छ या त्यस्तो ठाउँलाई किन अरू ठाउँ जस्तै राम्रो ठाउँ मान्दैनन् खास कारण त्यही माओवादीको जनयुद्धकै कारणले गर्दा हो वा अरू अन्य कारण हो खड्काजी यस्तो हो कुरो के हो भन्दाखेरि अब त्यो हजुरले जावली ऋषि भन्नुभयो नि हजुर त्यो भनेको जावल खोला हो हजुर जो म मेरो गाउँ मेरो खेत घरमा त्यही खोला बग्छ हजुर त्यो वास्तवमा म जुवा पञ्चायत त पछि बनेको हो हजुर त्यो पहिलामा 8,000 जावल भन्ने ठाउँको मान्छे हो त्यस कारणले त्यो जावली ऋषि पनि त्यहाँ भएको भनिन्छ त्यो हजुरले भन्नुभयो त्यो मैले सुनेको थिएँ अरू कुरो मैले के सुनेको छु भने रुन्डीगढी भन्नुभयो जहाँ प्रभु महाराजी जन्मिनु भएको थियो त्यो जन्मेको त उहाँ त्यो के अरे गुनाममा हो त्यो तल सखीको गाउँ गुनाममा हो त्यो रुन्टीको गढी लेखमा जो छ त्यो रुन्टीगढी भनेको त्यो रुकुमकोटबाट राजा आएर त्यहाँ बसे र त्यहाँ एक भाइ रुकुमबाट राजा आएर त्यहाँ बसेर राज्य गरेको त्यो बङ्कर बनाएको त्यो दरबार बनाएको भग्नावशेष अहिले पनि ठाउँमा छ त्यो रुकुमबाट रुकुमकोटबाट राजा आएर बसेर राज्य गरेको हुँदाखेरि त्यसको नाम रुम्टी हुन गएको हो भन्ने पनि मैले सुनेको छु त्यो किंवदन्ती हो फेरि लिखित रूपमा पाइँदैन अब प्रभु जन्मेको त लिखित रूपमै छ त्यो हो त्यस कारणले रोल्पा जिल्लालाई अब अहिले आयो कुरो प्रश्न के सबैले किन घृणा गर्छन् त भन्ने कुरो आयो एउटा कुरो के छ भने सबभन्दा पहिला इतिहासमा जानुपर्छ रोल्पा भनेको मगर बाहुल्य जिल्ला मगरको मगरी खाम हुन्छ भाषा उहाँहरूको खस भाषा कदापि होइन र त्यो हुने पनि छैन त्यस कारण उहाँहरूलाई त्यो के गर्यो भने अब त्यो यो राज्यले यो खस भाषाको उत्कृष्ट भाषालाई नेपाली भाषा बनायो हुन त यो नेपाली भाषा भने यो खस पनि होइन त्यो खसबाटै उत्तम भाषा बनाएको हो त्यो उत्तम भाषा बनाउँदाखेरि अब त्यो मगरहरू आफ्नो खाममा बोल्ने मान्छेले जस्तो पानीलाई रि भन्ने मान्छेले अब पानी भन्नुपर्ने अवस्था आयो अन्त उहाँहरूलाई गाह्रो पर्यो अब त्यो बोल्दाखेरि पनि अब त्यो प्रष्ट रूपमा नआउने अब त्यस्तो खालको बोली बोल्नुहुन्थ्यो बोल्नुहुन्छ आजै पनि हाम्रो वर्षमान पुन्जी हुनुहुन्छ ओमसरी घट्दै हुनुहुन्थ्यो जो हाम्रो पूर्व सभामुख उहाँहरूको पनि मैले भाषा बोलीमा सुन्थेँ त्यो कतै कतै उहाँहरूले पनि बोल्ने मैले त्यस्तै टाटा टुटु गरेर बोल्नुहुन्थ्यो उहाँहरूलाई अनपढ त भन्न मिल्दैन पढे पनि त्यो उहाँहरूले लेखाइमा राम्रो लेखे पनि बोलाइमा शब्द शुद्ध आएन किन भन्दा उहाँहरूको मगरी भाषाले उहाँहरूलाई त्यो उगटेको थियो त्यस कारणले पनि अब रूपालीहरू बोल्नै जान्दैनन् या खानै जान्दैनन् भनेर पनि सायद घृणा गरेको हो कि भन्ने मलाई लाग्छ पहिलो कुरो त दोस्रो कुरो त फेरि त्यही माओवादी जनयुद्ध पनि सुरु भयो जो नेपाली हल्ला अहिले जो 10 वर्षीय जनयुद्धमा रोल्पाबाटै सुरु भएको हो त्यो पनि रोल्पाको थबाङबाट जो मगर गाउँबाट सुरु भएको हो र यसै यिनी मगरले नै नेपाल खाए र म माओवादी बने भनेर पनि सायद अन्य जिल्लाका मान्छे साथीहरूले त्यो घृणाको रूपले हेर्नु भएको हो कि अब त्यसमा त त्यो त होइन फेरि किन होइन भने त्यो रोल्पामा बाहुल्य त अब मगरको छ त्यहाँ त बस्ती त अरू पनि छौँ हामी पनि छौँ हाम्रो पनि समुदाय धेरै छ अब रोल्पाको पश्चिम र दक्षिण बेल्डमा त क्षेत्री बाहुल्य एरिया छ पूर्वी र उत्तरी बेल्डमा पो मगर एरिया हो अब बढी बाहुल्य त उहाँहरूको भए पनि क्षेत्रीको एरिया पनि त्यहाँ छ त्यस कारणले त्यो उहाँहरूले त्यो यदि सोध्नुभएको छ भने पनि नसोचिदिनु होला भन्न चाहन्छु म
र त्यति रोल्पालाई कम नठान्न पनि म भन्न चाहन्छु कुरो के हो भने रोल्पाको मान्छेहरू पढेर पिएचडी पनि नगरेका होला पिएचडी गरेर डक्टर साहब नबन्या होला र अरू अरू त पाइलटसम्म पनि सक्नु भएको छ रोल्पा जिल्ला मान्छेहरू एकजना डाङ्गी हुनुहुन्छ उहाँ त्यही मेरो ख्यालमा त्यो लिबाङ नगरपालिकामा बस्नुहुन्छ उहाँले अहिले बुद्ध एयरको एयरलाइन्स आउनुहुन्छ भन्दाखेरि प्लेनको पाइलटसम्म बन्न सक्ने रोल्पाली भइसक्यो भने रोल्पालाई त्यति कम त आग्न भएन र घृणा पनि गर्न हुँदैन भन्छु म हजुर जस्तै एउटा पुरानो तथ्यको कुरा पनि गर्दाखेरि आज हामी रोल्पा जिल्लाको इतिहास कुरा गर्दैछौँ त्यो इतिहाससँग त्यो सेरोफेरो रहेको कुरा गर्दाखेरि हजुरले अघि भनेअनुसार 2018-19 साल पहिलेको रोल्पा त्यसपछि पछि आएर यो परिवर्तन गरेर महेन्द्रको राजा महेन्द्रको पालामा केही जो नेपाललाई अलिकति 75 जिल्लामा विभाजन गरियो त्यसमा रोल्पा पनि नयाँ एउटा खडा भयो त्यही भित्र त्यसपछि रोल्पा छुट्टै पहिचानमा आयो तर त्यतिखेर जस्तै मैले बुझ्न खोजेको कुरा के हो प्रकाशजी भने त्यो बेलाको मेरो मानसपटलमा त्यो कुरा चित्र अनुसार त्यो बस्यो भने अझ बुझ्न सजिलो हुन्छ भनेर जस्तै रोल्पा जिल्लाको त्यो सुरुवाती समयमा जब रोल्पा जिल्ला भर्खर तयार भयो किनकि त्योभन्दा अगाडि त सल्यानमा अब प्युठानमा त्यो दुईवटा जिल्ला गाभिएका थिए दुईवटा जिल्ला फरक फरक थिए त्यस कारणले गर्दा सबै कुरा दुईवटा जिल्लाको आआफ्नो जुन सिस्टमले काम गर्थ्यो त्यो सिस्टमले काम गर्दाखेरि अहिले जस्तो पछि जस्तो सजिलो थिएन रोल्पा बन्यो बनिसकेपछि जिल्ला लाई हेर्ने भनेर जुन भिडियो अफिस जिल्लाको जुन भिडियो अफिस हुन्थ्यो त्यो भिडियो अफिस सल्यानका जुन वडा हकिम बस्ने ठाउँमै हुन्थ्यो अरे रोल्पाका पनि रोल्पा त्यसरी परिचालित थियो अरे रोल्पाका जुन भिडियोलाई सल्यानमै बसेर काम गर्नलाई बनाइएको थियो त्यो त्यस्तो अवस्थामा कसरी जिल्लालाई हेरिन्थ्यो या जिल्लाको कार्यभार सल्यानमा रहेका वडा हकिमले हेर्नुपर्ने रोल्पाको र रोल्पा त्यसरी परिचालित हुनुको कारण के र त्यसरी कति सजिलो थियो त्यो काम गर्न या त्यो बेला हजुरले सुन्नु भएको छ होला त्यो कसरी परिचालित हुन्थ्यो यस्तो थियो त्यो रोल्पा जिल्ला बन्नुभन्दा पहिला पनि त्यहाँ मुखिया जिम्मालको शासन थियो अब त्यो मुखिया जिम्मालले कहीँ त तिर्नु पर्थ्यो त्यो दस्तुर कर या तिरो भनौँ त्यो त्यति बेला जाजरकोटै हेर्थ्यो हाम्रो सल्यानको त्यो हाम्रो दक्षिण रोल्पालाई अनि जाजरकोटले हेर्दा हेर्दै अनि सल्यान राजा र जाजरकोट राजाको त्यहाँ लडाइँ भएपछि अनि सल्यानी राजाले जितेर त्यो तल्लो भागलाई सल्यानको राजाले लिनु लियो त्यसपछि हाम्रो तिरो भरो सल्यानमै बुझ्ने कुरो भयो छ भनौँ त्यस बेला के बनाइयो भने त्यहाँको टाकुरे राजालाई मुखिया बनाइयो प्रायः मैले रोपा भन्दा छु हुन त अन्त पनि पर्छ यो अब भुरे राजा भन्थे भुरे भनेको ठुलो हुन्थ्यो त्यसलाई त्यो भनेको कम हुन्थ्यो फेरि त्यसलाई भना जिमल जिमलले के गर्थ्यो भने खेतको मात्रै तिरो बुझ्थ्यो त्यसले प्राय गरेर खेत हेर्थ्यो खेतमा धान फल्छ र धान भनेको त्यति बेलाको ठुलो अनाज मानिन्थ्यो र त्यो धानको अब मालिक भनौँ जो जिमल बन्यो जो कि त्यसलाई भन्थे त्यति त्योभन्दा पहिला भुरे राजा भन्थे त्यसलाई त्यो भुरे राजाबाट जिमल बन्न गयो अनि टाकुरे राजाबाट मुखिया बन्न गयो अब त्यो धेरै मुखियाहरू थिए त्यहाँ र मुखिया र जिमलले धेरै ठाउँबाट चलाए जस्तो मैले भने नि त्यहाँ रोल्पा भन्ने ठाउँ थियो त्यहाँ त्यसमा 44 मौजा थिए 44 मुख्य थिए त्यहाँ ती 44 मुख्यका टोललाई मात्रै रोल्पा भनिन्थ्यो त्यसको भिडियो भन्नुभयो हजुरले त्यो भिडियो त्यसलाई त्यो बस्थ्यो चन्द्रभुवानी नामको मान्छे शर्मा थियो त्यो बस्थ्यो त्यहाँ त्यो कोट मौलामा र त्यसले तिरो चिरान बुझाउँथ्यो गएर सल्यानको गौनामा त्यसको तिरो आउँथ्यो सल्यानमा अब उ त जङ्कोट खुङ्रीकोट र गजुलकोट त्योवटा कोटको तिरो जान्थ्यो प्युठान जिल्लामा त्यो प्युठान जिल्ला बन्नुभन्दा पहिला त्यहाँ उदयपुर भन्ने एउटा राज्य थियो राजा थियो त्यो राजाले खुङ्रीकोट र गजुलकोट हेर्थ्यो भने अर्को राजाले माथिको माथिल्लो बेला हेर्थ्यो जो काला शेष हेर्थ्यो अब त्यो पछि जिल्ला बनिसकेपछि अब त्यो खुङ्रीकोट र गजुलकोट अनि आएर त्यो जङ्कोट प्युठान जिल्लाले हेऱ्यो त्यहाँ प्युठान जिल्लाको जिल्ला विकास अधिकारी प्युठान जिल्लाबाट हेर्ने र त्यहाँको कर तिरो तिरार पनि मुखिया जिम्माले आएर प्युठान बुझाउनु पर्ने
त्यहाँ त करबुद्ध गएन, प्युठान जिल्लाको कर्मचारी त्यहाँ गएन, तर त्यहाँ बसेन पनि। त्यहाँबाट के भयो भने तिनीहरूले उठाए जिम्मा र मुखियाले त्यो उठेको केही पैसा केही रकम, जस्तो अब त्यति बेला त पैसा पनि कम थियो नि त, अहिले कस्तो त्यो त थिएन, त्यो थोरै पैसा बुझाउने क्रममा त्यहाँका जिम्माल मुखिया खुदै आएर प्युठानमा आएर बुझाए खलङ्गामा, त्यो क्रम हुन्थ्यो। अब त्योभन्दा पहिला त के थियो थाहा भएन होला पनि, त्यति बेलादेखि पर जीवन एकदमै दुखी गरिब हुँदै आएको थियो, र अहिले भनेको सहज भएको छ। अहिले बरु रोलबालीले तरकारी र भात दाल खान्छन्, दङ्गालीले दाल र भात मात्रै खानुपर्ने अवस्था पनि आउँछ, किनभने दाङमा बाह्रै मास तरकारी खेती हुँदैन, तर रोल्पामा बाह्रै मास तराई खेती हुन्छ, त्यो तरकारी खेती हुन्छ। र तराईभन्दा पहाडको जिल्ला महँगो भएको छ अहिले, बस्न हावापानी पनि राम्रो र पैसा पनि हुने, नगदे बाली खेती हुने भयो त्यहाँ। तराईमा के हुने भयो, धान मात्रै हुने, अनि त्यो बर्खे हिउँदे मुलाको खेती गरेर त्यसलाई सुकाएर गुन्द्रुक वा सिन्की बनाएर अनि हिउँदभरि काम चलाउने बने तराईका मान्छेहरू, र उनले अब दाल र त्योभन्दाहरू पाएनन्। र रोल्पामा अहिले पनि तरकारीहरू प्रशस्तै मात्रामा पाइन्छ, मैले खाएको पनि छु, देखेको पनि छु, म त्यहाँको मान्छे पनि परेँ, र त प्रभावहरू पनि हेर्न सक्नुहुन्छ युट्युबमा या फेसबुकमा या सामाजिक सञ्जालमा। रोल्पामा अहिले राम्रो सहज वातावरण छ, जस्तै सहज वातावरण त भयो खड्काजी। एउटा कुरा जस्तै राजनीतिमा यो राजनीतिको प्रभावले गर्दाखेरि भनिन्छ अहिले जिल्लाहरू को बाँडफाँड गरिन्छ आफ्नो व्यक्तिगत स्वार्थले गर्दाखेरि, जस्तै रुकुमको एउटा उदाहरण हो, पश्चिम रुकुम र पूर्वी रुकुम, त्यसै गरी नवलपरासीलाई, परासी र नवलपुरलाई बाँडियो। त्यस्तै भोलिको दिनमा अन्य जिल्ला पनि नबाँडिएलन् भन्ने म भन्न सक्दैन खड्काजी। तर म एउटा कुरा के भन्छु भने, राणाकालमा नेपाललाई 37 जिल्लामा विभाज गरिएको थियो, पछि महेन्द्रको पालामा 75 जिल्लामा लगियो। 75 जिल्लामा लग्दाखेरि रोल्पालाई सल्यान र प्युठानबाट झिकेर रोल्पा बनाइयो भने राजनीति आज मात्रै छिरेको देख्छौँ हामीले, कि त्यो बेला पनि राजाले आफ्नो स्वार्थलाई पुरा गर्नलाई यो जिल्लालाई बढाएको या जिल्लालाई एउटा नयाँ सिर्जना गरेको त्यो कुनै स्वार्थले गर्दा थियो, या त्यो समयको माग थियो खड्काजी? त्यति बेला मेरो ख्यालमा राजाको पालामा त्यहाँ स्वार्थ थिएन, त्यो समयको माग थियो। हजुर, प्युठानले या सल्यानले पुरा हेर्न नसक्ने भएको हुँदाखेरि त्यहाँ अलग जिल्ला बनाउनुपर्ने अवस्था आयो होला। जोल्पा मात्र नभए अन्त पनि त बने, जिल्ला धेरै बने, त्यो त्यतिखेर समयको माग थियो। र अहिले भने अहिले जो जिल्ला फोर्तन बनाउँछन् यो राजनीतिक आडमा आफ्नो स्वार्थपूर्तिको लागि गर्छन्। अब कोही जित्नु पर्यो, त्यहाँ मुख्यमन्त्री बन्न पर्यो, अनि सांसद बन्नु पऱ्यो, मैले हेरेँ यस्तो गरेको, यो जिल्लालाई यस्तो बनाएँ मैले भनेर भन्नु पऱ्यो, अनि जनताबाट सधैँ भोट ब्याङ्क जनतालाई बनाउनु पऱ्यो। मेरो विचार है, यो मेरो फ्री व्यक्तिगत नितान्त मेरो व्यक्तिगत विचार हो, म कुनै पार्टीको मान्छे होइन, त्यस कारणले भन्छु मैले। यो अहिलेको सत्ताले त मेरो ख्यालमा यो स्वार्थपूर्ति गर्नलाई मात्रै जिल्ला कटौती गर्छ या जिल्ला बनाउँछ भन्छु। जस्तै खड्काजी, एउटा हामी कुरा गर्दाखेरि रोल्पामा जुन त्यो ठाउँलाई मैले अघि हजुरले भनेअनुसार दुर्गम जस्तै छ त्यो ठाउँ अझै पनि, भने आजभन्दा 20-30 वर्ष अगाडि 40 वर्ष अगाडिको रोल्पामा धेरै फरक छ भन्नुभएको छ भने, त्यति बेला रोल्पाको त्यो दुर्गम मानिने ठाउँमा पानीको समस्या निकट निकै थियो होला, त्यो पानीको समस्याबाट कसरी त्यो जिल्लाले पार पायो र आज आएर त्यो जिल्लामा तरकारी खेतीदेखि लिएर हरेक कुराको लागि जुन आत्मनिर्भर छ भन्नुहुन्छ नि, त्यो कसरी हुनसक्छ जब त्यो पानीको समस्याबाट छुटकारा नपाइकन? त्यस कारणले गर्दा यो पहिलेको रोल्पा र अहिलेको रोल्पामा पानीको समस्याले कसरी त्यो ठाउँबाट त्यो ठाउँले मुक्ति पायो भन्दाखेरि? यस्तो भयो, पानीको समस्या पहिला थियो, अब अहिले त लिफ्टिङबाट पानी पनि लगेको छ ठाउँ ठाउँमा, प्रायः मुलुकको पानीहरू पनि घर घरमा पुर्याएको छ, एक घर एक धारा भन्ने अभियान पनि छ, लगभग त्यो रोल्पा जिल्लाभित्र नै छ, त्यो रोल्पा जिल्लाभरि छ। त्यति बेला त हाम्रो गाउँमा त अलिकति पानीको सहजता थियो, सायद हाम्रा आमाहरू बहिनीहरू दिदीहरू त त्यति दुःख पाउनु भएन होला, किनभने ठाउँ हाम्रो भूगोल राम्रो हो, पानीको नजिक हामी बस्थ्यौँ। र मेरै जिल्लामा र मेरै पञ्चायतमा भन्दा पनि मेरै वडामा पनि जहाँ रानीमाला भनिन्थ्यो
त्यो ठाउँमा बिहान चार बजे भाले बाँच्ने बेलामा ती महिलाहरू पानी लिन गयो भने दस बजे एघार बजे आउँथे घरमा, त्यो भनेपछि चार घन्टाको बाटो त पानी खान्थ्यो। धारङ खोला भन्ने ठाउँको पानी लगेर माथि रानीमाला भन्ने खानु पर्थ्यो, त्यसरी पानी बोक्न पर्थ्यो। अनि त्यति बेला अब मान्छेले त त्यो बोकेर खाने भयो, अनि गाईबस्तुलाई के गर्थ्यो भन्दाखेरि त्यति बेला गाईबस्तुहरूलाई माथि पाटनमा लगिन्थ्यो नागीमा, त्यो जसलाई अब त्यहाँ त पाटन नागी भनिन्न, त्यहाँ तारा खोसे खुट्टी या गोठ के भनिन्थ्यो, त्यो ठाउँमा तारा खसेमा लगेर पाल्ने चलन थियो, मैले पनि देखाएँ हो। र मैले त त्यो गरेन, मैले पालेन पनि, र अरूले पालेको मैले देखेँ, त्यहाँ दुःख थियो। र अहिले त्यो ठाउँमा गएँ भने म कहिलेकाहीँ अब त्यस्तो माथि त्यो पहाड पाहाडमा त म सर्न सक्दैन, अलिकति सुगम बाटाको ओलतिर पल्तिर गएँ भने पनि घरमा पानीको धार सरथती भएको हुन्छ, त्यो मैले देख्छु। र पानीको पनि सहज वातावरण भयो, गाडी मोटर पनि घर घर गए, बाटो गयो, त्यस कारणले पनि सुगम भयो। र पानी खेती पानी भएपछि खेती पनि हुन्छ, त्यसरी पनि खेती भयो होला भन्ने म ठान्दछु। र रोल्पा जिल्ला अहिले आत्मनिर्भर छ नभएको होइन, यदि आत्मनिर्भरै छ भनौँ भने त पुरा नेपाली देश आत्मनिर्भर छैन। अब हाम्रो नयाँ पिँढीहरू सबै विदेश पलायन भइरहेको छ, त्यस कारणले त कमी होला, तर अरू जिल्लाको तुलनामा रोल्पा जिल्ला कमी छैन भन्न चाहन्छु म। खड्काजीले आज जति यो जानकारी दिनुभयो खड्काजीले रोल्पा जिल्लाको विषयमा, यो साँच्चै नै धेरै धेरै कुरा त यस्ता थिए जुन कुराहरू मलाई लाग्छ अब आउने पुस्ताले यो भिडियो हेरेर धेरै कुरा थाहा पाउनेछ, र आउने एपिसोडहरूमा पनि हामी रोल्पा जिल्ला सम्बन्धी अन्य केही विषयवस्तु यहाँ दर्शकहरूले पनि कमेन्ट बक्समा कमेन्ट गरेर सोध्नुभयो या त्यो विषय भिडियो बनाउन माग गर्नुभयो भने भिडियो पनि बनाएर हामी छिट्टै लिएर आउनेछौँ र खड्काजीले निम्त्याउनेछौँ। तबसम्मको लागि खड्काजीले समय दिनुभयो, त्यसका लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।